सबैलाई जय जयमसी परमेश्वरलाई धन्यवाद होस् कि आज यो सुन्दर अवसर मैले पाएको छु विशेष गरी हाम्रो प्रभुको दास है म धन्यवाद दिन चाहन्छु कि आज यो सुन्दर अवसर किनभने यो पुलपिटको सेवाकाई भन्ने कुरो चाहिँ एकदमै सजिलो छैन है सजिलो छैन जसले पनि सोच्छ म त फाँडिदिन्छु म भएको भए भन्ने सोच्छ है तर यहाँ आएर बोल्नु जस्तो साधारण कुरो चाहिँ अरू केही होइन एकदम सानोभन्दा अरू भन्दा सबैभन्दा ठुलो कुरो चाहिँ एउटा ठुलो हृदय हुनुपर्छ आँट हुनुपर्छ कि यो पुलपिटको सेवाकाई गर्नको निम्ति अनि विशेष गरी हाम्रो यहाँ सिनियर पास्टर जो हुनुहुन्छ मेरो अहिले अब पहिला सर भन्थे अहिले फुपा हुनुहुन्छ उहाँलाई म धन्यवाद दिन्छु किनभने यो पुलपिटको सेवाकाई भने जो पायो त्यसलाई आँखा छिम गरेर दिनु चाहिँ मिल्दैन किनभने यहाँनिर चाहिँ यस्तो हुन्छ कि सानो किन बाइबुलले भन्छ कम्ती खमीरले ठुलो ढिकालाई बिगार्न सक्छ एउटा अगुवाको निम्ति एउटा पास्टरको निम्ति एउटा गोठालोको निम्ति चाहिँ पुलपिट एउटा पुलपिटको जिम्मा दिनु कसैलाई आँखा चिम गरेर विश्वास गर्यो भने चाहिँ ठुलो आँट हो जो पायो त्यसले दिँदैन अब यहाँ चाहिँ मलाई थाहा छैन तर हाम्रो उतातिर चाहिँ जो पायो त्यसलाई दिँदैन उसको पहिला सुनेको छ कस्तो बोल्छ के विषयमा बोल्छ सब निहालेर मात्रै यो ठाउँ दिन्छ तर म हाम्रो सिनियर पास्टरलाई म धन्यवाद दिन्छु किनभने चाहिँ उहाँले आज म माथि यति भरोसा गर्नुभएको छ किन उहाँले पनि सोच्नु भएको छ कि यिनी पनि प्रभुकै दास हुनुहुन्छ प्रभुको छोरा हुनुहुन्छ भनेर चाहिँ भरोसा गरे अनि त्यो भरोसामा चाहिँ पवित्र आत्माले मलाई सहायता गरौँ नामेन हालो yeah. लुया परमेश्वरलाई धन्यवाद होस् आज म धेरै खुसी छु आज म आजभन्दा दुई हजार चारमा दु हाम्रो यहाँ फुपाले मैले अब उहाँले यो दिनुभयो यो जग्गा दिनुभयो भने बढीबढाइ गरेको होइन तर मेरो जीवनमा मैले धेरै कुरोहरू उहाँबाट मैले सिकेको छु अनि म जहिले पनि म जान्छु मेरो उता गएर तपाईँले सोध्नुभयो भने जहिले पनि म यो यताको मण्डली अनि यहाँको जति पनि पास्टर हुनुहुन्छ म त पहिला सर भन्थेँ अनि जहिले पनि म भन्छु मगर फ्यामिली चाहिँ मलाई साह्रै माया गर्नुभएको रहेछ भनेर है हरेक कुरोहरूमा म जस्तो थुप्रो थियो स्टुडेन्ट धेरै थियो स्टुडेन्ट म मसँग आउने मभन्दा अगाडिको ब्याचहरू पनि थियो मभन्दा पछाडिको ब्याचहरू पनि थियो तर ती मध्येमा मलाई चाहिँ साह्रै निगा गर्नु भएछ है मलाई कहाँ कहाँ कता कताबाट मसँग कन्ट्याक्ट भइरहने अनि त्यति बेला पनि अब के भन्नु अब मसँग अब त्यस्तो केही थिएन है बाइबल स्कुल आएँ बाइबल स्कुल आउँदाखेरि मैले बिस रुपियाँ पैसा लिएर आएको बाइबल स्कुल आउँदा इभन भाडा पनि पुग्दैन बिस रुपियाँ पैसा लिएर आएको तर आज परमेश्वरले है त्यो सबै कुरोहरू सिकाउनु भयो अनि उहाँहरूले पनि हाम्रो जो यहाँ सिनियर पास्टर हुनुहुन्छ उहाँले पनि मलाई फ्रीमा पढाउनु भयो है परमेश्वरलाई धन्यवाद छस् आज उहाँले पढाएको उहाँले सिकाएको कारणले गर्दाखेरि आज म <laughs> यहाँ छु किनभने यदि आज उहाँले त्यो अपर्चुनिटी नदिएको भए भाइ तिमीले त पैसा तिर्नै पर्छ भनेको मसँग थिएन सायद म जहाँ फर्किन्थ्यो होला कथा गएर सायद है उयो गरेर जिइरहेको हुन्थ्यो होला हाम्रो <laughs> एरियातिर चाहिँ त्यस्तैहरू मात्रै छ फेरि त्यस्तोको बिचबाट म निक्लेको व्यक्ति हुँ <laughs> है परमेश्वरलाई धन्यवाद होस् अनि उहाँले भनेको दुई तिनवटा दुईवटा कथा चाहिँ मलाई थाहा छ अनि एउटा कथाले चाहिँ मेरो जीवनमा साह्रै काम गर्यो म पनि त्यति बेला काँचो थिएँ भर्खर भर्खर अब बाइबल भन्ने कुरो भर्खर भर्खर सिक्दै थिएँ है परमेश्वर कहाँबाट आएँ भन्ने व्यक्ति थियो क्या म त साह्रै मूर्ख जसले यो प्रश्न गर्छ नि त्यो मान्छे जस्तो पट मूर्ख कोही पनि होइन है परमेश्वर कहाँबाट आयो भने यो पनि कोही कोइसन हो आफूले आफूलाई म को हो भनेर जस्तो क्या को हो को भनेर चाहिँ आफूले त्यस्तै हो त्यसको एन्सरै छैन उहाँले एउटा क कथा भन्नुभएको थियो म वचनमा जानुभन्दा अगाडि अब सानो म भन्नु पऱ्यो उहाँले भन्नुभएको थियो झिँगा र मौरीको त्यो अहिलेसम्म थाहा छ म कहाँ कहाँ गरेँ चाहिँ भन्छु भन्छ एक्जाम्पल तपाईँहरूलाई सायद भनेको छ कि छैन थाहा छैन होइन झिँगा र मौरीको मित्र साह्रै मित्रता थियो अरे सानैदेखि जब ठुलो भयो हुर्क्यो कता कता पुग्यो आफ्नो आफ्नो एरियामा होइन कहाँ कहाँ पुग्यो अरे तर पछि गएर मौरीलाई याद आएर मौरीले यसो फुल खाँदै फुलको रस खाँदै थियो अरे है यसो याद अरे ओहो मेरो बचपनको है चाइल्डहुडको साथी मेरो झिँगा पनि थियो है उसलाई पनि म यो मिठो रस कहाँ होला मिठो रस खुवाउनु म असल ठाउँमा छु उसलाई म बोलाउँछु भनेर खोज्दै खोज्दै जाँदाखेरि त यसो जाँदाखेरि त झिँगा अब कहाँ हुन्छ है झिँगा त रस न त हुँदैन <laughs> है अर्कै अब त्यो हुन्छ नि अब केकतिर थिएछ क्या नराम्रो ठाउँमा है उसले त त्यो पो खाँदैछ उसलाई मौरी साथीलाई साह्रै पिर परेर माया लागेको छ साथी हिँड्नुहोस् मसँग मसँग फुलको रस खानुपर्छ दा असल चाहिँ यस्तो मैला नखानुहोस् भनेर मेरो पछि पछि आउनुहोस् ल भनेर हिँड क्या हिँड्दै थ्री हिँड्दै थेडी हिँड्दै थेडी हिँड्दै थेरी हिँड्दै थियो आधा बाटोमा बिर्सेर त छैन साथी फेरि ला कता अब बाटो बिर्सिएर क्या अब यहाँनिर त्यस्तै हुन्छ नि है सँगै हिँड्दा हेर्दा बाटो थाहा न कहाँ पुग्दो रहेछ पुग्दो रहेछ झिँगा साथी छैन हरायो त्यहाँबाट पछि फेरि पछि फेरि खोज्दै खोज्दै जाँदा त भर त यसो जाँदा त साथी त आउँदा आउँदै भएर फेरि त्यो देखि आँचीदेखिपल्ट ओह्रालले झरेछ छैन कहिलेकाहीँ उहाँले भन्नुहुन्थ्यो कहिलेकाहीँ हाम्रो जीवनमा परमेश्वरले हामीलाई असल ठाउँमा लगेर राख्न चाहनुहुन्छ असल ठाउँमा पुर्याउन चाहनुहुन्छ तर हामी मान्छे चाहिँ यस्तो बेहोरा भएको मान्छे हो कि एकपल्ट कहिले बुझ्दैनौँ मसालाई पनि मोसा भन्दा बुझन ए मोसा भनेर दुईपल्ट भन्नु पऱ्यो फिलिपी चारको चारले पनि भन्छ प्रभुमा सना आनन्द गर भन्छ हामी बजिरहन्छौँ कुरा <laughs> बस्नु त हामी निराश भएर बसिरहन्छौँ फेरि पनि भन्दछु आनन्द गर दुईपल्ट भन्नुपर्छ क्या हामी मान्छे यति साह्रो अट्टिरी है परमेश्वरले चाहिँ हामीलाई असल ठाउँमा लान चाहनुहुन्छ तर हामी मान्छे के खालको हामी चाहिँ जहिले तैले हामी त्यही मैलै ठाउँतिर पुग्न कोसिस गरिरहेका हुन्छौँ तर परमेश्वरलाई धन्यवाद होस् तर पनि परमेश्वरले हामीलाई माया गर्नुहुन्छ हामी अनि त्यो त्यो कुरोले म त्यति बेला त्यस्तो प्रभुमा थिइनँ म संसारकै कुरामा बेसी ध्यान दिन्थेँ है संसारमा गएँ अगर गिटा बधाएँ खतरा लाग्थ्यो आफूलाई भयङ्कर लाग्यो कपाल पनि यति यति हो पेन्ट पनि तल जुत्ता पर है अब यो होइन कि ड्रेसअपमा अब म चाहिँ त्यस्तो थिएँ भने पनि अन्त आफूले के सोच्थ्यो भयङ्कर लाग्थ्यो बाटोमा हिँड्दा पनि क्या म त सबैभन्दा खतरा लाग्थ्यो क्या आफूलाई भरि अहिले सोच्दाखेरि त कसैलाई त्यस्तै गरेको देख्छु कि उतातिर जोकर जस्तो लाग्छ <laughs> जोकर जस्तो लाग्छ म पनि त्यस्तै त्यही ड्याङमा थिएँ <laughs> तर प्रभुलाई धन्यवाद होस् मैले समयमै कुरा बुझेँ र आज परमेश्वरले यो स्थान पाउनु भनेको चाहिँ संसारको सबैभन्दा ठुलो स्थान हो हाल लु परमेश्वरलाई धन्यवाद होस् अनि आज हामी प्रत्येकलाई परमेश्वरले आफ्नो तपाईँको परमेश्वरको योजनामा बनाउनु भएको छ अनि म भन्छु समयमा नै कुरा बुझेको चाहिँ राम्रो पछि ए गर हुँदाखेरि बाको बा, बा मात्रै हुन्छ त्यो अरू उपरान्त के रहँदैन म अहिले बाइबल पढ्छु धेरैचोटि म बाइबल पढ्दै तिन चार खेप मैले बाइबल पढ्छु मेरो आँखा चकिलो हुन्छ म बाइबल पढिसक्छु मेरो आमाले भन्नुहुन्छ क्या कोही बेला र पहिल्यै बाइबल पढेको भा यस्तो भन्छ मेरो त मौका छ है आमा उता गर्ने तर मैले सिकिरहेको हुन्छु एक दिन धमिलो हुन्छ अन्त बाइबल पढ्नु त्यति बेला किन पढिनँ भने म चाहिँ नफस्ताउँ भनेर चाहिँ अहिले नै बाइबल पढिसकेको अनि म इन्करेज गर्न चाहन्छु हामी प्रत्येक बाइबल पढ्नुपर्छ हामी जे कुरो गर्नु छ प्रभुमा अहिले नै हो हेलो यहाँ अहिले नै हो र परमेश्वरलाई धन्यवाद छ र विशेष गरी आज तपाईँको अगाडि म केही म सेयर गर्न चाहन्छु त्यस्तो सिकाउनु म अलिकति के हुन्छ भने चाहिँ नि एउटा कुरो तपाईँलाई भन्छु न डर न नलजाइकन उतातिर म धेरै यस्तो धेरै के भयो भिडको माझमा म प्रचार गर्छु कन्फिडेन्ट मलाई केही उयो लाग्दैन तर आज चाहिँ म अलिकति के नि नर्भस नर्भस जस्तो भएको छु किनभने मेरो फुफा सर मलाई सिकाउनु हुने अगाडि हुनुहुन्छ कि ला भन्ने कुरो क्या किनभने जतिसुकै जा चेलाले जाने तापनि गुरु गुरु नै हुन्छ तपाईँलाई थाहा छ तपाईँ कम्पनीमा कतिजना काम जतिसुकै तपाईँलाई भयङ्कर काम जाने तापनि तर बोस इज बोस त्यो जतिसुकै बोस बनिनु सक्दैन अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई लाग्छ मुनि बस्दाखेरि म म भएको भए यो भएको भए तर जब यहाँ दिन्छ नि तब अर्कै फिल हुन्छ नि फुफा चाहिँ नभएकोमा अझै के के फाँट्दै फाँट्दै मलाई समय लाग्छ किनभने म तपाईँलाई थाहा छ एउटा गुरुले चाहिँ हामी चेलाले पहिल्यै यसो देखाउँछौँ क्या केही कुरो गरेर देखाउँछौँ त्यो त्यो मुभ देखाउँछौँ गुरुलाई उहिले गरिसकेको हुन्छ त्यो कहिलेकाहीँ आमा बाउले नगर्न नानी यस्तो नगर भन्छ नि तपाईँलाई के थाहा भन्छ आमाले पहिल्यै गरिसकेको हुन्छ त्यो आमा बाउले हामी भर्खर गरेर फुर्के भइरहेको हुन्छ क्या अन्त कहिले काहीँ यो जुन मैले यो प्रचार गर्दैछु यो तपाईँलाई बाँडसुर गर्दैछु सायद उहाँले यो कुरो पहिल्यै बुझिसकेको हुनुसक्छ है तरै पनि मेरो प्रयास हो हामी परमेश्वरलाई धन्यवाद अनि मेरो जीवनको म जहिले पनि वचन प्रचार गर्दाखेरि चाहिँ मेरो जीवनसँग मिल्ने कुरा मैले गरेको कुराहरू मात्रै म गर्छु है नगरेको कुरा म गर्दिनँ त्यो झुटा साबित हुनसक्छु म गरेको कुरा म गर्ने कोसिस गर्छु मैले जिएको किनभने म त्यसमा अनुभव छ मलाई है म त्यसमा पाइरेसी छु त्यो कुरो मलाई गर्नु म मौ सक्छु म कन्फिड मैले जिएको कुराहरू कहिलेकाहीँ हामी आफूले नजिएको कुरो अरूलाई गर्न लगाइरहेको हुन्छौँ उसले पनि जान्दैन अन्त सिकाइ माग्दैन आफूलाई पनि थाहा छैन <laughs> प्रब्लम हुन्छ त्यहाँनिर त्यसै कारणले गर्दाखेरि चाहिँ आज तपाईँसँग म केही कुरो बाँड्छु गर्न चाहन्छु र विशेष गरी दाउदको विषयमा म कुरा गर्न चाहन्छु दाउद चाहिँ मेरो एकदम फेभरेट हिरो बाइबलको दाउदको जीवनलाई लिएर म धेरै कुरो मेरो जीवनमा मैले सिकेको छु अनि सिकिरहेको छु अझै सिक्दै जानेछु सिकेर सिकिसक्दैन हालो लुया दाउदको निम्ति जोर तारले ताली बजाइदेऊ न <laughs> हाम हामी दाउदको निम्ति हामी ताली बजाउँछौँ भने एकदिन हाम्रो निम्ति पनि कसैले ताली बजाउँछ तर त्यो कुरो गरेको हुनुपर्छ हामी र परमेश्वरलाई महिमा भएको छ दाउदको जीवनीलाई लिएर म केही कुरो म गर्न चाहन्छु हामीले यहाँ वचन हामी हेर्नेछौँ प्रेरितको किताब तेह्रको बाइसलाई हामी पढ्नेछौँ त्यहाँनिर हामीले यहाँ पाइस हामी सबैजनाले हामी पढ्नेछौँ एक दुई तिन उहाँले तिनलाई हटाउनु भएपछि दाउदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो मैले यसैको छोरा दाउदलाई मेरो अनुसारको मान्छे पाएँ जसले मेरा सबै इच्छाहरू पुरा गर्नेछ हालेलुया, हाल लुया परमेश्वरले यो संसारमा धेरै बाइबलमा पनि धेरै हिरोहरू छ धेरै असल असल व्यक्तिहरू छ तर ती सबै मध्येमा चाहिँ दाउदलाई पर चाहिँ परमेश्वरले भन्नुहुन्छ मानिसहरू यीशुको कुरा नगरौँ है यीशु त परमेश्वर हुनुहुन्छ मानिसहरू मध्येमा दाउदलाई चाहिँ परमेश्वरले आफ्नो हृदय अनुसारको व्यक्ति पाए भनेर भन्छ त्यसै कारणले गर्दा चाहिँ हामीले ताली बजाउनुपर्छ दाउदको लागि हालेलुया लु <laughs> यहाँ हृदयअनुसारको मैले यो साह्रै जिज्ञासा भयो मलाई किन चाहिँ परमेश्वरले दाउदलाई चाहिँ यति साह्रो प्रायोरिटी दियो उहाँले हृदयअनुसारको कहिले काहीँ मजा आउँछ नि आफूले भनेकै जस्तो व्यक्ति पायो भने होइन भनेकै जस्तो चिजबिज पायो भने एक्लै खुसी म चाहिँ त्यस्तो खालको छु कि अब कोही बेला गाडी हिँड्छु एक्लै हाँसी पठाउँछु ऊ शर्मीलाई डराउँछ के भयो के भयो भन्छ अब म कुनै कतिवटा कुराले गर्दा एक्साइटेड भएर त्यो सम्झेर क्या बाइबलको कुरो सम्झेँ या मैले सोचेकै जस्तो पाएर खुसी भइरहेको हुन्छु अन्त त्यो भित्रको खुसी बाहिर एक्सप्रेसन नै निक्लिँदो रहेछ क्या अन्त त्यो त्यो देखि देखिपटाउँछ हाँसी पठाउँछु म चाहिँ त्यस्तो खालको छु अन्त ऊ डराउँछ फेरि कारणै बिना हाँस्दाखेरि जो पनि डराउँछ अन्त डराउँछ क्या अन्त तर परमेश्वरलाई म धन्यवाद पनि दिन्छु किनभने यति साह्रो म खुसी लाग्छ कि अब मैले भनेको जस्तो मण्डली पाएको छु है म जहिले पनि भन्छे म आशिषित मण्डलीमा म हुर्किन्छु म जान्छु भनेर भन्थेँ अनि परमेश्वरलाई धन्यवाद होस् मिलाइदिनेहरूलाई पनि धन्यवाद होस् सर मिला मैले सोचेको जस्तो श्रीमती पाएको छु आ मेन तपाईँहरूलाई यो मैले इन्करेजको लागि भनेको होइन है तपाईँलाई मकै पार्नुको लागि भनेको नि मैले थाहा छ म एउटा वर्कसिप लिडर हो तर मैले गाउने बजाउने मा कहिल्यै मागिनँ मैले चाहिँ के भनाइ थियो भने चाहिँ म गाउने बजाउने म आफै गाउने बजाउने भइहालेँ नि दुई दुईजना गाउने बजाउने भने झगडा मात्रै हुन्छ <laughs> कट मिलेन भने क्या बजाउँदा कट मिलेन भने झगडा मात्रै हुन्छ म बजाउने भइहालेँ नि म गाएर बजाएर उसलाई सुनाइदिउँला तर ऊ म चाहिँ कस्तो खालको सोसल कुराहरूमा म बाहिरी एक्टिभिटिजहरू म अलिक कमजोर छु कमजोर त भन्दिनँ म त्यति गर्दिनँ म चाहिँ के सोच्थेँ भने चाहिँ बाहिरी कुरोहरूमा सामाजिक कुरोहरूमा हरेक कुरोहरूमा चाहिँ मेरो श्रीमती चाहिँ एक्टिभ हुनुपर्छ तब मात्रै लेभल मिल्छ भन्दै क्या अगाडिकै चक्का मात्रै लगायो भने डिल्स ब्यालेन्स पछाडिको पनि ठिकसँगले मिल्नुपर्छ भन्ने चाहिँ मेरो अनि म जेमा छुइनँ त्यसमा चाहिँ मेरो श्रीमती हुनुपर्छ भनेर मैले मैले सोच्थेँ धेरै वर्सिप लिडरहरूले के भन्छ प्रार्थना गर प्रभु प्यानो बजाउने तपाईँले लिनुहोस् गीत गाउने दिनुहोस् मन मलाई त्यस्तो छैन मलाई र म सानी एघार आठ नौ वर्षदेखिको म्युजिकमा थिएँ म बजाइहाल्छु नि म्युजिक तर मैले नगरेको कुरो चाहिँ उसले गर्नुपर्छ त्यो चाहिँ जिन्दगी जान्छ भन्ने चाहिँ मेरो सोच थियो तर परमेश्वरले त्यस्तै नै जुटाउनु भयो सि गाउनु पनि आउँदैन बजाउनु पनि आउँदैन जुन कुरो मलाई आउँदैन त्यो सबै आउँछ उसलाई फेरि उसलाई जुन कुरो आउँदैन त्यो मलाई सबै आउँछ अनि यसरी हाम्रो कहिले ह हतपत झगडै हुँदैन डिस्कसै हुन्छ फेरि <laughs> जस्तो सोचेकै जस्तो मैले पाएको छु क्या अन्त म कहिलेकाहीँ यही सम्झेर म हाँसी पठाउँछु उसलाई हेर्दै उसलाई गाडी कुदाइरहेको हुन्छ म उसलाई पुलुक्क हेर्दै हाँसी पठाउँछु त गर्छु अन्त उसले के भयो भन्छ क्या केही होइन भन्छ आज तपाईँलाई सिक्रेट कुरा बताएको है <laughs> दाउदलाई पनि परमेश्वरले त्यसरी नै हृदयअनुसारको व्यक्ति भनेर पाए आज तपाईँ अनि म पनि परमेश्वरले के हामीलाई त्यही भन्नुहुन्छ त के भनेको चाहनुहुन्छ म त चाहन्छु एउटै हात उठाउँदा चाहिँ यस अरे कि दुइटा हात उठाउँदा चाहिँ अब हल भनेको अरे त्यही एउटै हात उठाउनु पर्दाखेरि कति कान चाहिँ बेसी एक्साइटेड भए पठाउँछ नि क्या अब भयो बेसी भयो भनेको अरे दुइटै हात उठाएको चाहिँ त्यही एउटा हात उठाएको चाहिँ सही ब्यालेन्समा हुन्छ अरे क्या दाउदलाई चाहिँ परमेश्वरले आफ्नो हृदयअनुसारको व्यक्ति म चाहिँ चाहन्छु परमेश्वरले मलाई पनि उहाँको हृदयअनुसारको व्यक्ति नै बनाएको हालेलुया अनि दाउदमा चाहिँ मैले सोध्छु किन चाहिँ दाउदलाई चाहिँ सबैले असल असल काम गरेको छ सबैले पर अबरामले हरेकले परमेश्वरलाई महिमा दिएको छ माया गरेको छ उहाँले भनेको आज्ञाहरू पालन गरेको छ तर दाउदलाई नै चाहिँ किन हृदयअनुसारको व्यक्ति भन्यो भनेर मैले जब खोज्दै जाँदा खोज्दै जाँदा मलाई इच्छा जा जाग्यो मलाई चाख लाग्यो हाल लो यहाँ चाख लाग्यो भनेर किन भन्नु भन्दैछ मैले दामी दामी कुरोहरू पाएँ तिमी धेरै छ तर अब समय छैन धेरै छ तिनवटा कुरो भन्छु त्यही पनि भ्यायो भने हाल लु यहाँ पहिलो दाउद एक सच्चा आराधक थिए आमेन दाउद एक सच्चा आराधक थिए धेरैचोटि हामीहरू आराधना भन्ने कुरो चाहिँ गीत गाउनु बजाउनु आराधना गीत गाउनु बजाउनु चाहिँ आराधनाको एउटा पार्ट मात्रै हो आमेन सबैले भनौँ न आमेन भनौँ न गीत गाउनु बजाउनु चाहिँ एउटा आराधनाको पार्ट हो आराधना चाहिँ डल्दै होइन आराधना भनेको त गहिरो कुरो छ धेरै लामो कुरो छ है दाउद चाहिँ एक सच्चा आराधक थिए हामी भजन सङ्ग्रह तेइसमा हामी हेर्नेछ पढिरहँदैन हामी सबैलाई थाहा था छ यो तर हामीले कहिले यसलाई निहालेको छैनौँ कुनै पनि कुरोमा है कुनै पनि कुरोलाई तपाईँ जब चाल्नुहुन्छ नि त्यसबाट असल कुरो सानो पाउनुहुन्छ तर सानो पाउनुहुन्छ एउटा पाउनुहुन्छ सानो पाउनु तर त्यसले तपाईँलाई धेरै बहुमूल्य बनाउँछ हामी धेरै बहुमूल्य बनाउँछ भजन सङ्ग्रह तेइसमा हामी के पाउँछ पहिलामै परमप्रभु मेरा गोठाला हुनुहुन्छ मलाई केहीको खाँचो हुँदैन छिमेकीलाई भन्नुहोस् त मलाई केहीको खाँचो हुँदैन <laughs> परमप्रभु मेरा दाउदले यो रहस्यलाई बुझेको थियो परमप्रभु मेरा गोठाला हुनुहुन्छ मलाई केही कुराको अभाव हुँदैन या खाँचो हुँदैन आज जसले चाहिँ परमेश्वरलाई आफ्नो गोठालो बनाएको छ नि साँचो तरिकाले भनेको है दाउदले चाहिँ साँचो तरिकाले आफ्नो गोठालो आफ्नो हिरो आफ्नो राजा आफ्नो मालिक बनाएको थियो आज हामी चाहिँ कति गरौँ पार्ट टाइम परमेश्वरलाई राजा बनाइरहेको छौँ है समय ओहो प्रभु तपाईँ मेरो किङ अफ किङ लडौ लड प्रभु हाल लु या भन्छ अरू बेला बिर्स्यो तर दाउदले चाहिँ के गर्छ हर वखत हर समय परमेश्वरलाई आफ्नो राजा आफ्नो गोठालो बनाइएको थियो अनि जसले परमेश्वरलाई चाहिँ असल गोठालो भनेर बनाउँछ नि हृदयबाट बनाएको छैन चाहिँ भनेको होइन तर जसले बनाउँछ उसलाई कुनै कुरोको अभाव हुँदैन मेन कुनै कुराको अभाव हुँदैन अब यहाँ अमेरिकामा त अभावै छैन भन्नु कहिलेकाहीँ अप्ठ्यारो नमिल्ला छ सा। है सबै कुरो भनेको जस्तो पाइ त हाल्दो रहेछ तर कुनै कुनै यस्तो कुराहरू पनि छ जो चाहिँ किनेर पनि पाउँदैन इच्छा मात्रै हुन्छ यस्ता कुराहरू पनि परमेश्वरले उपलब्धि गराउन सक्नुहुन्छ मानिसमा असम्भव तर परमेश्वरमा सम्भव भन्ने कुरो गोठालो यो भजन सङ्ग्रह है यस्तो मजाले लेखेको छ मलाई लाग्छ है यो एउटा गीत हो मलाई लाग्छ उसको अब अझै मनतिर हेर्नु त मजाको छ सबै कुरोहरू है छ पतमा हेऱ्यो भने त झन् निश्चय नै भलाइ तपाईँको भलाइ र कोरोना मेरो जीवनभरि म पछि लाग्नेछ भनेको छ हामी हालिल निश्चय नै अब यो पढिरहने छैन तपाईँले घरमा गएर पढ्नुहोस् यसलाई खोज्नुहोस् यहाँ के के पाउँछ पाउँछ यहाँ भयो सबै कुरो यो चाहिँ यस्तो समयमा लेखिएको होला मलाई लाग्छ है कि ऊ दाउ एक्लै थियो दाउद एक्लै थियो जङ्गल बिचमा है गोठालो काम गर्थ्यो कोही थिएन त्यति बेला ऊ एक्लै बसेको बेलामा परमेश्वरको सम्झना गर्दै आराधना गरिरहन्थ्यो आराधना गर्दा धेरै मान्छेहरू चाहिँ मलाई गीत बनाउनु आउँदैन भन्छ म त थाहा छ तपाईँलाई गीत कसरी बनाउँछु यसो परमेश्वरलाई सम्झिन्छु टुप्पीदेखि हेर्दै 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 पैतालसम्म पुग्नुहोस् है एउटा गीत बनिन्छ परमेश्वरको <laughs> ओ प्रभु तपाईँ कतिमा अहिलेको शब्द त्यही मात्रै हुन्छ फेरि परमेश्वरलाई नहेरी बनाउँछ क्या आफ्नो आइडियाले जब परमेश्वरलाई हामी निहालेर हेर्छौँ नि त्यहाँनिर गीत यति मिठो बनिन्छ कि परमेश्वर तपाईँको मुहार कति राम्रो ओठै कति राम्रो है कपाल कति राम्रो भन्दै जाँदाखेरि एउटा गीत त तयार पो भइसक्छ हाल लु यहाँ भजन सङ्ग्रह तेइसमा हेर्छौँ नि हामी आराधना दाउदले गरेको आराधना चाहिँ यहाँनिर छ यहाँ गीत गाएको छैन त्यो आराधना भन्ने शब्द छैन तर यहाँनिर जुन कुरोहरू गरेको छ यही चाहिँ आराधना हो परमेश्वरमाथि भरोसा गर्नु पनि आराधना हो हाल लु परमेश्वरलाई हरेक कुरोमा परमेश्वरलाई प्राथमिकता दिनु पनि आराधना हो अनि यो आराधना भन्ने कुरो थुप्रै छ अनि म तपाईँलाई अझै अगाडि बढ्छु आराधना भन्ने कुरो चाहिँ गर्ने कुरो होइन आमेन भनौँ त आराधना भन्ने कुरो के होइन अरे गर्ने कुरो होइन आराधना भन्ने कुरो चाहिँ जिउने कुरा हो हेलो लुया यो आराधना गरौँ ल भनेको वर्ड चाहिँ नि कस्तो खालको हुन्छ कहिले कहिलेकै बेला म इङ्लिस बोलेको जस्तै हो त्यस्तो पर्फेक्ट छैन इङ्ग्लिस है <laughs> आराधना भन्ने कुरो चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ नि आराधना गरौँ ल भन्ने वर्ड चाहिँ नि सुन्दा राम्रो लाग्छ नि है नेपाली त्यस्तो खास नजान्नेलाई चाहिँ राम्रै लाग्छ आराधना गरौँ ल भनेको चाहिँ नि आज लुगा खम ल भने जस्तै हो कुरा बुझ्नु त लुगा खम ल भने जस्तै हो मिल्दैन नमिलेको जस्तै हो आराधना गरौँ होइन आराधनामा चाहिँ जिउनु पर्छ अब आराधना कसरी गर्न भन्ने कुरा हो भन्दाखेरि चाहिँ आराधना कसैलाई गर्नु लाउँछ भने चाहिँ त्यो चाहिँ अगुवाई गर्ने कुरो हो आज तपाईँले आराधना अगुवाई गर्नुपर्छ अगुवाई गर्ने कुरा हुन्छ हामी सबै आराधना कुरो हो छिमेकीलाई भन्नुहोस् त म आराधक हो भन्नुहोस् न तपाईँ पनि आराधक हो भन्नुहोस् न हामी सबै मण्डलीमा जति छौँ हामी सबै आराधक रहौँ हामी तर आराधकमा चाहिँ आराधना चाहिँ एकजनाले अगुवाई गर्छ अन्त ऊ अगुवाई गरेको पछि पछि चाहिँ हामी छ म पनि आराधक भन्दा भोलि आफ्नो आफ्नो भजन गाउने होइन नि फेरि उता कुनाले उता यी नाउँ भन्दैछ हामी कहिलेकाहीँ गाडीमा जान्छौँ नि गाडीमा जान्छौँ सबै कोही बेला हाम्रो आम्र, हाम्रो के परे ड्राइभरै ड्राइभर हुन्छ हाम्रो शर्मिलाम ड्राइभर दावा भाइ पनि ड्राइभर हाम्रो कुले काकाम ड्राइभर हाम्रो काकी भीमा काकी पनि ड्राइभरै ड्राइभर हुन्छ तर एकजनाले मात्रै कुदारहेको हुन्छ क्या अगुवाई गरिरहेको हुन्छ त्यो उसले गरेको अगुवाई गरेको माने हामी त्यहाँनिर भरोसा गर्छौँ त्यसै कारणले गर्दा चाहिँ एउटा आराधना एउटा हामी सबै आराधकहरू हौँ तर आराधना एकजनाले अगुवाई गर्छ आराधना भन्ने कुरो गर्ने कुरो होइन यी चाहिँ जिउन पर्छ हामी आराधना जति जिउँछौँ नि अनि आराधना एउटा आराधकलाई चाहिँ म तपाईँले भन्छु एउटा आराधकलाई चाहिँ तपाईँ थाहा छ एक्टिङको जरुरत होइन तर एनोइन्टिङको जरुरत पर्छ हामी धेरै हामी आराधकहरू कहिलेकाहीँ हामी के गर्छौँ एक्टिङ गरी पठाउँछौँ अभिनयको जरुरत होइन तर अभिषेकको जरुरत पर्छ सबैले भनौँ न एउटा आराधकलाई अभिनयको होइन अभिषेकको जरुरत पर्छ जो आराधकमा अभिषेक छ त्यो आराधनामा चाहिँ जुवाहरू भाँचिन्छ बन्धनहरू टुक्रा टुक्रा हुन्छ आश्चर्य कर्महरू देखा पर्छ बिमारीहरू निको हुन्छ रोगीहरू रु जाति हुन्छ भूत आत्माहरू छुटकारा हुन्छ जुन आराधकमा चाहिँ जुन आराधनामा चाहिँ अभिषेक छ चा। अनि एउटा आराधकलाई चाहिँ एक्टिङ अनि धेरैचोटि हामी आराधकहरू एक्टिङ गरी पठाउँछौँ है कतिवटा कुराहरूमा एक्टिङ गरी पठाउँछौँ बाइबलले भन्छ यो नचारको तेइस चौबिसले बेला आइरहेछ र त्यो बेला अहिले हो सच्चा आराधक भनेको छ हेर्नुहेन सच्चा आराधकले केमा गर्छ अरे आत्मा अनि सत्यतामा आ हाम्रो गीतहरू पनि त्यस्तै हुनुपर्छ सत्यताको गीतहरू हुनुपर्छ हामी गीतै मात्रै गाउँछौँ कोही बेला हामी बोल्छौँ मात्रै कोही बेला तर हाम्रो जीवनै सत्यताको जीवन हुनुपर्छ हामी एउटा आराधकको जीवन चाहिँ सत्यताको जीवन हुनुपर्छ एउटा साँचो आराधकले चाहिँ सत्यतामा जिएको हुनुपर्छ यो गाह्रो छ आराधक हुनु सजिलो छैन तर नामुमकिन पनि छैन असम्भव पनि छैन हामी गर्छौँ भने आराधक हुनसक्छ हामी आमेन सच्चा आराधक आराधकहरू थुप्रै छ तर सच्चा आराधक परमेश्वरले खोजिरहनु भएको छ हामी आराधकहरू थुप्रै छ एक सय एक आराधक गर्छ संसारमा सबै आराधकै आराधक आराधकै आराध गर्छ तर सच्चा आराधक कहाँ पाउने भने परमेश्वरले खोजिराख्नु भएको छ हाल सच्चा आराधक आज तपाईँ आराधक मात्रै हुने होइन परमेश्वरले हामीलाई आराधक मात्रै खोज्नुहुन्न आराधक मात्रै बनाउनुहुन्न उहाँले चाहिँ हामीलाई सच्चा आराधकहरू हामीमा हेर्न चाहनुहुन्छ चा। हाल लुया सच्चा आराधक अनि दाउद चाहिँ एउटा सच्चा आराधक भएको कारणले गर्दाखेरि उसको जीवनमा अचम्म अद्भुत अझै दाउदको कहानीहरू पढ्नुहोस् त्यहाँ अचम्म मिर्यकलहरू उसले नहुने कामहरू उसले गरेर देखाइएको छ हाल लुया अनि एउटा आराधकले चाहिँ एउटा सच्चा आराधकले झुट कहिले बोल्दैन एउटा सच्चा आराधकले के गर्दैन अरे झुट कहिले बोल्दैन यदि झुट चाहिँ बोल्यो भने ऊ आराधकै होइन एउटा <laughs> सच्चा आराधकले जहिले पनि जस्तो सुकै होस् ऊ सत्य बोलेको हुनुपर्छ झुटा आउँदैछ जिब्रो चिलाउँछ मान्छे हो जिब्रोमा अड्डी छैन प्लात्तको बेला यदि झुटा कुरो बोल्नु झुप्पो लागेर बस्नुहोस् नबोल्नुहोस् तर झुटा चाहिँ नबोल्नु बोल्नु बोल्दैन एउटा आराधकले अनि एउटा आराधकले झुटा कुरामाथि विश्वास कहिले गर्दैन सबैले मिलेर भनौँ त खोइ त यो भने त हौ एउटा सच्चा आराधकले कहिले पनि झुटा कुरामा विश्वास गर्दैन हामी कहिले झुटो कुराहरूमा विश्वास गर्दैन एउटा आराध आराधकको सत्यता अब एउटा दाउदको म भन्दैछु है दाउदको कुराहरू एउटा सच्चा आराधकले कहिले पनि झुटा कुरामाथि विश्वास गर्दैन चाहे जोसुकै होस् कहिले काहीँ है हामी मान्छे हो छिमेकी आउँछ है उता कस्तो त है उता झुट त्यो है सुन्ने सुन्छ सुन्छ ऊ थाहा थिएन तर पनि उसलाई विश्वास राख्नु विश्वास गरे अब अह त्यस्तै लाग्छ मलाई पनि त्यस्तै लाग्छ विश्वास गरिहाल्यो जब कि त्यो हुँदै होइन एउटा सच्चा आराधक यदि हामीहरू हो भने कसैले त्यो कुरो छ झुटा कुरा, कुरा सुनिन्छ नि सुन्नै हुँदैन भन्ने कुरो छैन सुनिन्छ तर विश्वास चाहिँ गर्नु भएन एउटा आराधकले कहिले पनि झुटो कुराहरू विश्वास गर्दैन तपाईँको हाम्रो पास्टर त के हो हो के भन्छ नि कोही बेला हाम्रो अगुवाहरू त भएन भन्छ क्या अब अगुवालाई त गएर भन्नु सक्दैन <laughs> अब हुन्छ नि साइड इन्कमहरूलाई साइड हिरोहरूलाई क्या साइड हिरो साइड हिरोइनहरू यस्तो के पुरा डाइरेक्सन दिनु थाल्छ अगुवाको विषयमा सुन्नेले पनि फेरि सुन्छ हो हाम्रो भएन अब उताको हेर त कसैले भनेको सुनेको थिएँ क्या आफ्नो <laughs> बुढीलाई <laughs> चाहिँ <laughs> अर्काको <hans> बुढीसँग कहिले तुलना नगर्नु क्या हाम्रो जो अगुवा छ अरूको अगुवासँग कहिले तुलना गर्नु हुँदैन हाल्यो अगुवा हाम्रो अगुवा जो अगुवा छ जस्तो सुकै जो अगुवा छ त्यो हाम्रो नि त्यो उपहार हो कसैले दिएको उपहार तपाईँ थुक्का भन्छ त उपहारलाई पैसा त्यसो भने परमेश्वरले दिएको भए तपाईँले त्यो उपहारलाई थुकेको होइन तर परमेश्वरको मुखैमा तपाईँले थुक्नु भएको मैले शर्मिलालाई अस्ति थ्याङ्क्स थे थे गिभिङमा दिएँ उपहार उसले ए यस्तो थुक गरेको भए मलाई कस्तो लाग्थ्यो होला अगुवाहरू परमेश्वरले दिनुभएको उपहार हो माया गरेर राख्नुपर्छ अन्त ऊ भने अगुवाको विषयमा कसैले बोल् अगुवा त होइन छोडिदिनुहोस् अब अरू कसैको विषयमा कोही त यस्तो कि शर्मिला त यस्तो हो शर्मिला त यस्तो हो अन्त सुनिदिनुहोस् हो मात्रै भनिदिनुहोस् ल भनिदिनुहोस् सक्यो एउटा सच्चा आराधकले झुटा कुराहरूमा कहिले विश्वास गर्दैन छिमेकीलाई भन्नुहोस् न आमेन भनेर <laughs> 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 हाल लु <laughs> कहिले विश्वास गर्दैन अनि हामी सबै आराधक गरौँ सच्चा आराधक बनिनुपर्छ हामी यहाँ मसँग भन्नुहोस् न म सच्चा आराधकुँ भने छ मपट्टि अमला देखाएर भन्नुहोस् त सबैले तपाईँ मात्रै कहाँ हो भन्नुहोस् सच्चा आराधक हुनु म पनि हो भन्नुहोस् न लु यहाँ ताली बताइदिउँस न परमेश्वरलाई सच्चा आराधकले कहिले पनि झुठा कुराहरूमा विश्वास गर्दैन यो आराधना कुरोहरू धेरै लामो छ आराधना कुरोहरू धेरै लामो छ अनि यो आराधना भनेको चाहिँ एउटा बलिदान हो है यो कुरो बलिदान हो यो लामो छ बलिदानमा जहिले पनि जिउँदो बलिदान र बलिदानको कुरो आउँछ जिउँदो बलिदानमा जहिले पनि दुईवटा कुरो आउँछ यो फटाफट भन्दा दुईवटा कुरो आउँछ एउटा चाहिँ महत्त्वपूर्ण इम्पोर्टेन्ट र अर्को चाहिँ कृषि इम्पोर्टेन्ट महत्त्वपूर्ण र प्यारो अनि आराधनामा जिउँदो बलिदानमा चाहिँ प्यारो कुरो नै परमेश्वरलाई दिनुपर्छ धेरै <laughs> मान्छेले भन्छ पैसा चाहिँ तपाईँको के हो इम्पोर्टेन्ट हो तर तपाईँको जीवन चाहिँ प्यारो तपाईँ बिमार भइरहेछ भने ब्याङ्कमा पैसा छ नि थुपारिरहनुहुन्छ र डक्टर भएकोमा जाउँ नज कसो पैसै प्यारो न बाँच्नु इच्छा लाग्छ कति खर्च गर्छ त्यो इम्पोर्टेन्ट हो पैसा चाहिन्छ त्यो इम्पोर्टेन्ट हो तर तपाईँको जीवन त एकपल्ट गएपछि त गयो बरु पैसा तपाईँले बाँकीमा दिनुहुन्छ उसको बदली घिजेर थाप्नुहुन्छ थाप्दैनौ जीवन चाहिँ हाम्रो प्यारो अनि परमेश्वरले त्यही प्यारो चाहिँ तपाईँलाई माग्नुहुन्छ प्रिसियस कुरा आराधना भनेको नि त्यही हो हामी चाहिँ कहिले के गर्छ भने चाहिँ प्यारो कुरो चाहिँ यो त मलाई चाहिन्छ चा भनेर राख्छ अर्को इम्पोर्टेन्ट चाहिँ दिपटाउँछ यो त प्रभुलाई चाहिन्छ नि त न होइन प्रभुले इम्पोर्टेन्ट होइन इम्पोर्टेन्ट चाहिँ तपाईँलाई हो चाहिन्छ तर परमेश्वरलाई चाहिँ तपाईँको प्यारो चिज माग्नुहुन्छ चाहिन्छ त्यो दिनु प्यारो चिज दिनु नै आराधना हो हालो लुया जसरी अबरामलाई इसाकसँग गर्नु भयो हालो लुया अबरामले हेर्नुहोस् त आफ्नो एउटै मात्रै प्यारो दिनुभयो आइसाकलाई दिनुभयो इसाकलाई परमेश्वरको निम्ति दिनुभयो जब तपाईँले त्यो जिउँदो बलिदान तपाईँले गर्नुहुन्छ नि प्यारो कुरो दिन दिनुहुन्छ नि त्यो दिनदेखि उसो हाम्रो जीवनमा मण्डलीको जीवनमा तपाईँकै जीवनमा कर्म देख्नु yes. थाल्नुहुन्छ हामी तपाईँले कर्म आइज ओ आश्चर्यकालमा राखा पल्ला भनेर पर्दैन त्यस्तो त्यस्तो कन्नु पर्दैन आश्चर्य कर्मको लागि जब तपाईँले परमेश्वरलाई तपाईँको प्यारो कुरो दिनुहुन्छ नि तपाईँले बसिरहँदाखेरि नै आश्चर्यकर्मा तपाईँलाई खोज्दै आउँछ <laughs> हाल लु <laughs> आज धेरै मान्छे आश्चर्यकर्मा खोज्नु आश्चर्यकर्मा देख्नुको लागि पुरा कनिरहेको छ विचारहरू कहिले पनि देख्दैन बरु के निक्लिला आशाषकर्म निक्लिला <laughs> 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 हाल लुया जब तपाईँको प्रिशेष कुरा दिनु सबै थाल्नुहुन्छ नि आराधनामा तपाईँले खोज्नु पर्दैन तपाईँ बसिरहँदाखेरि नै तपाईँको अगाडि आश्चर्य कर्मले तपाईँ मण्डलीलाई खोज्दै आउँछ ह्यामेन आराधना गर्छु आराधना भनेको त्यो म आराधना भनेको चाहिँ म गीत गाउनु मात्रै म मान्दिनँ एउटा पाहाड त्यो पनि महत्त्वपूर्ण कुरा हो म आफै पनि गीत गाउने बजाएर आराधना गर्ने मान्छे हो तर त्यसैलाई चाहिँ म त्यसमै मात्रै म भर पर्दिनँ किन आराधना भन्ने कुरो धेरै कुराहरू छ दाउदले जब त्यही भजन सङ्क्र त्यही सधैँ रियल वर्सिप गरेको छ त्यहाँनिर तपाईँले खोज्छ त्यहीँनिर आराधना भन्ने वर्ड नपाउँला खै कहाँ छ आराधना भन्ने वर्ड तर त्यहाँ त्यो डल्लै त्यो अध्याय नै आराधनाको वर्डहरू हो हालय लुया परमेश्वरलाई महिमा आउँछ यो एउटा दाउद चाहिँ एउटा स्वच्छ आराध्या जुन दिन हामी स्वच्छ आराधक हुन्छौँ साँच्चै हामी परमेश्वरको हामी प्यारो भएर जान्छौँ हुन अहिले माया गर्दैन होइन गर्नुहुन्छ तर दाउदलाई चाहिँ पर्सनली यिनी मैले रि, मेरो हृदयअनुसारको भनेको छ कहिले मन नपरि नपरि माया गर्नुपर्छ क्या मनै पर्दैन नि प्रभुले भनेको छ नि त आड्ले एसी हुन त मन परेको हुँदैन भित्रबाट हामी त्यस्तो हुन्छ नि हामी मान्छे हो इसु उठिरहेको हुन्छ कि तर प्रभुले क्षमा दिनु भनेको छैसी भित्र चाहिँ भित्र चाहिँ त्यो एटिट्युड हुन्छ बाहिर हे त्यही हो कि मैले भने नि एउटा धाकलाई चाहिँ एक्टिङ होइन कहिले काहीँ हामी एक्टिङको जीवन जिइरहेको जी छ ए गर्छ त्यो वास्तवमा त्यो हो हुँदै होइन रियलिटी एक् एनोइन्टिङको <laughs> really, जरुरत पर्छ yeah. एक्टिङको जरुरत होइन त्यसै गरी हामी जस्तो छौँ त्यस्तै हामी हुन्छ म तपाईँलाई थाहा छ हामी जस्तो जोस्त, म जस्तो छु म त्यस्तै भनिन्छु क्या शर्मिलाले अझै मलाई त चाटाक चिटिक बनाउँछ शर्मिला चा। <laughs> चाहिँ छैन त म त के हु के भरे पहिलो सृष्टि भएको हो जन्मेको जन्मेको होइन मलाई जस्तो लाग्छ है म त्यति म स्टाइलहरू पनि त्यति अब पार्दिनँ उसले नै मलाई चकाचक बनाएर यहाँ यसरी उभाइदिन्छ <laughs> म जस्तो छु त्यस्तै हो त्यही अनुसार म जिउने कोसिस गर्छु हामी एउटा सच्चा आराधकले चाहिँ सत्यतामा जिउँछ हामी आराधना अनि दोस्रो चाहिँ दाउद चाहिँ एउटा पश्चतापी हृदय थियो पश्चातापी हृदय भएको व्यक्ति थियो हामी पश्चतापी हृदय भएको व्यक्ति थियो <coughs> हामीले हेर्छौँ दोस्रो सामेल दोस्रो सामेल एघारको सत्ताइसलाई हामी पढौँ अनि जब शोकको समय पुरा भयो तब दाउदले मानिसहरू पठाएर तिनलाई आफ्नो घरमा ल्याए तिनी दाउदकी पत्नी भइन् र एकजना छोरो जन्माइन् तर जे दाउदले गरेका थिए त्यसमा परमप्रभु अप्रसन्न हुनुहुन्थ्यो अब यहाँ त फेरि अर्कै छ परमेश्वर त खुसी थिएन रहेछ दाउदको कुरोहरूमा अहिले मैले यत्रो बडीबडाइ गरेको दाउदको है फेरि यहाँनिर परमे दाउदले गरेको कुरोहरूमा परमेश्वर खुसी हुनु भएन रहेछ किन मलाई जिज्ञासा अब मैले फेरि गर त्यहाँनिर हामी पढ दोस्रो सामुले बाह्रको एकदेखि सातसम्म हामी पढ्नेछौँ त्यहाँनेरि अँ यहाँनिर अब तपाईँलाई म भन्छु यहाँ पढ पढी नराम्रो तपाईँले घरमा गएर तपाईँले पढ्नुहोस् होइन म तपाईँलाई यहाँ भन्छु तपाईँले ए त मलाई हेर्नुहोस् है हार लुया एकपल्ट म जहिले पनि भनेको छ यसो अम्ला मपट्टि देखाएर भनिदिनुहोस् उहाँ त कति ह्यान्डसम आत्मामा पनि शरीरमा पनि साह्रै आशिषित आमे बेला बेलामा यसो भन्नु लाउँछ क्या त्यही भएर चाहिँ अहिलेसम्म त्यति बुढो न हो <laughs> लामो जिउनु छ <छा> मलाई हामी <laughs> किन धर्मीजनको मुखमा चाहिँ सत्य कुरा छ भन्छ कि जे बोले त्यही हुन्छ अरे क्या <laughs> <आला लुया>। हालु <laughs> अनि यहाँनिर यसरी लेखेको छ यसरी एउटा घटना छ एउटा ध एउटा एकजना अगमवक्ता आउँछ है अगमवक्तलाई सुनाउँछ त्यहाँ परमेश्वर यसो एउटा त्यहाँनिर भएको छ कहानी भएको छ त्यो के भएको छ भनेर भन्दाखेरि चाहिँ राजाको अगाडि जान्छ है राजाको अगाडि दाउदको अगाडि दाउद त्यति बेला राजा भइसकेको हुन्छ अन्त राजाको अगाडि जान्छ त्यहाँनिर अगाडि गएपछि त्यहाँनिर यसरी भन्छ त्यहाँ ऊ यसले एउटा कहानी सुनाउँछ त्यहाँदेखि कहानी सुनाउँदै गएपछि एकजना दुईजना मानिस थियो दुईजना मानि एउटा गरिब एउटा धनी थियो धनीकोमा धेरै भेडा बाख्राहरू थियो अनि गरिबकोमा चाहिँ एउटै माया गरेर आफ्नो नानी जसरी पालेको एउटा पाठो थियो अनि त्यो एक दिन पाउन आयो धनीको घरमा त्यो धनीले चाहिँ आफ्नो धेरै भएको भेडा बाख्राहरू भएको चाहिँ नकाटेर मेरो उसको गरिबको एउटा सानो एउटा पाठ हो जसलाई चाहिँ आफ्नै नानी जस्तो गरेर माया गरेको पाठ हो चाहिँ काटौँ ल भनेर भन्यो भनेर भन्छ क्या दाउदत राजालाई नि अन्त त्यो अगमवक्ताले अगमवक्ताले भन्दै जान्छ दाउदलाई सुनाउँदै जान्छ कथा क्या कथा सुनाउँदै जान्छ दाउत यस्तो गर्छ है सुनाउँदै जान्छ एकदमै उसको त्यो एउटै मात्र भएको कुरोलाई आज काटेर खाइदिउँ ल भनेर भन्छ भनेर दाउ त साह्रो रिसाए जुरुक सिंहासनबाट जुरुकु उठेर के भन्छ त्यस्तो निज काम गर्ने व्यक्ति को त्यो त मारिनुपर्छ भनेर भन्दाखेरि चाहिँ अगमभक्त छ अरू कोही होइन प्रभु तपाईँ नै हो <laughs> कहिलेकाहीँ हाम्रो जीवनमा याद हुन्छ कहिलेकाहीँ हाम्रो जीवनमा गल्ती गर्ने हामी नै हुन्छौँ डङ्का मार्नेमा हामी नै हुन्छौँ कुरा बुझ गल्ती हामीले गरिरहेको हुन्छौँ कहाँ हो ऊ पहिला भन्दै गरेको हुन्छ कहिले कहिलेकाहीँ गल्ती हामीले गरिरहेको हुन्छौँ तर हामी नै डङ्का मारिरहेको हुन्छौँ एउटा सच्चा आराधकले कहिले पनि त्यसो गर्दैन परमेश्वरले उसलाई जब गल्ती देखाउँछ उसले पश्चाताप गर्छ त्यति ती नै बेला सरी लड सरी फेरि यो पश्चाताप छमा भन्ने कुरोहरू यति साह्रो साह्रो पर्छ कि बरु पैसा रुपियाँ डङ डङ दिन्छ तेल कता मुख हेर्नु मन छैन भन्छ है बरु सबै कुरो दिन्छ हेल्प पनि गर्छ सबैको तर मुख हेर्नु मन छैन अरू कोही होइन तपाईँ नै हो भनेर भन्छ है त्यहाँनिर एउटा पश्चो तापीहरू अनि दाउदेखि त्यति बेला अन्त त्यहाँबाट दाउदले अन्तिममा पदमा जब हामीले हेर्छौँ भने त्यहाँबाट दाउदले के गर्छ तपाईँलाई थाहा छ दाउदले के गर्छ पदमा नि परमेश्वरमा पश्चाताप गर्छ एउटा पश्चातापी हृदय थियो उसले गल्ती गर्दै नै थियो होइन गल्ती के गर्यो भनेर भन्दाखेरि चाहिँ तपाईँलाई थाहा छ अर्काको श्रीमती नुहाउँदै थियो क्या कुरा बुझ्नु होला हामी केटाहरू चाहिँ देखेर हामीहरू चाहिँ नि गिर्छौँ क्या नुहाउँदै थियो धाउता सायद बरन्डामा है सुशीला मार्दै हिँड्दै थियो देखि त हेर्दिनँ म जहिले पनि जमानाहरूको बिचमा भन्छु के जस्तो बाटोतिर बजारतिर हिँड्दै गर्दाखेरि अब जवान जमानहरू थुप्रै छ बाटोतिर हिँड्दै गर्दा यसो गर्दा राम्री केटी देखेँ झलक्कै के देखेँ ठिक छ ओके ऊ राम्री हो परमेश्वरको सृष्टि हो कस्तो पो थियो भनेर हेर्नु चाहिँ जिजेबेलको आत्मा हो <laughs> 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 त्यो चाहिँ दुष्ट आत्माले अगाडि बढेको एकपल्ट हेर्नु इट्स ओके ऊ राम्री हो प्रशंसा गर्नुपर्छ तर कस्तो पो थियो भनेर हेर्नु चाहिँ त्यो चाहिँ जिजेबेल भन्छ नि जिजेबेल अब तपाईँले बाइबल पढ्नु त्यहाँदेखि थाहा भयो अब जिजेबेलको आत्मा जिजेबेलको आत्मा चाहिँ के हुन्छ हरेक आत्मालाई कायल गर्न सक्छ उसले त कायल गरि त हाल्यो अब कस्तो पो थियो भनेपछि त कहिले कहिलेकाहीँ दाउद पनि त्यस्तै भयो नुहाउँदै थियो बिचरा ऊ नुहाउने त अर्काको श्रीमती त नहुँदैथ्यो नि आफ्नै धुन्कीमा उसले देखि देखेँ ठिक छ उतै गएको भने त कस्तो पो थियो भने उसले हेर्दाखेरि त्यहाँबाट उसको लालच बढ्यो अर्काको श्रीमतीलाई उसले अब अब की -की गौरे गौरे। गौरे गौरे है अब विवाह त गरेन अब के के गरे गरे अनि चुप लर पर्छ फेरि गल्ती गरे पाप गरिरहेको छ नि नगरेको कहिलेकाहीँ हामी हामी सच्चा के परे हामी मण्डलीमा पनि गल्ती गरेर पनि नगरेको भएर एक्टिङ गरेर बस्छौँ त्यही कारण एउटा आराधाकलाई चाहिँ एक्टिङ होइन एनोइन्टिङको जरुरत छ यदि तपाईँसँग अभिषेक छ भने त्यहाँबाट जाँदै जाँदै गरे तापनि त्यो अभिषेकले त्यो तपाईँलाई यो हामीलाई बस्नु दिँदैन पछताप गर पछताप गर पछताप गर भन्छ हालै लु यहाँ दाउचुप्प लागेर सियासनमा पो बसिरहेको छु फेरि आम् सकेकै हो फेरि भन्दैन कसैलाई गल्ती गरेँ भनेर उसको त गल्ती होइन मन्जु फेरि राज म कहिलेकाहीँ हामी के गर्छौँ म त सबै जान्दैछु भनेर गल्ती गरेर पनि छुपो लागेर बसिरहन्छ अर किन ओ त हाम्रोतिर कहिले थुप्रै हुन्छ नि हाम्रोतिर त्यस्तो के भयो भन्छ उसकै गल्ती छ र उसले कहिल्यै मानिलिँदैन अनि परमेश्वरले अगमबक्तालाई पठाउनु भयो मा यहाँ गर्दै भन्छ पहिल्यै भनेको त सायद पिटेर खेत्ताला त्यो अगमबक्ताले राजा हो कहानी बताउँछ अन्त दाउद पनि फुरुक्कै हुन्छ उहाँ त भयङ्कर न्याय गर्ने कन्डि त तपाई नै भन्दैछ तपाईँले पढ्नुहोस् यो पढ्न मजा आउँछ इन्ट्रेस्टिङ छ हामी जीवनमा धेरै कुरोहरू हामी सिक्छौँ दाउदको जीवनबाट मैले मेरो जीवनमा धेरै कुरोहरू सिकेको छु सिक्दै जाँदैछु हाल लुहाल पस्छ तापेर अनि जब उसले थाहा पायो धम्काना घोडा टेकेर प्रभु आइएम सरी प्रभु मलाई क्षमा गर्नुहोस् मैले गल्ती गरेँ माफ गर्नुहोस् मेरो जिन्दगीमा मैले सबैभन्दा ठुलो गल्ती गरेँ त्यहाँदेखि उपरान्त दाउदले कहिले पनि त्यो कुरोलाई दोबाएर रिपिट गरेन <laughs> हामी हाम्रो त रिपिट त यस्तोको हुन्छ त युटन हाम्रो युटन लिने चाहिँ राम्रो तर एकर युटन लिने चाहिँ जिरो हुन्छ नि फेरि <laughs> सुहीँ गऱ्यो अब प्रभु कहिले गर्दा सुहीको घुम्यो अब युटर्न भने चाहिँ पश्चाताप भनेर चाहिँ कहिले नदेख्नु हो नि त त्यो कुरो नगर कुइकको घुम्यो फेरि जाँदा जाँदा औ प्रबु कहिले मुनि पुगेर औ अन्त वरिपरि घुम्दा त जिरो हामी जति बेसी रिपेन्ड गऱ्यो भने नि जिरोमा हुन्छौँ नथिङ केही पनि हुँदैन हामीसँग त्यही कारणले गर्दा एकपल्ट पश्चाताप गर्नुहोस् जिन्दगीमा त्यसलाई कहिले नदोऱ्याउनुहोस् एकपल्ट हामी पश्चाताप गर्नुपर्छ जिन्दगीमा एक र त्यो एक्व र त्यसै कुरोको लागि गर्नुपर्छ यो त दिला के त अघि मैले भने नि एउटा हात उठाएर हालै लु भन्नु चाहिँ सत्यता हरे दुइटै उठाएर भने त भ अब गएको ल त्यो कारणले गर्दाखेरि चाहिँ एउटा दाउद चाहिँ एउटा पश्चातापी हृदय भएको व्यक्ति थियो Yes. हामी पश्चतापी हृदय भएको व्यक्ति थियो परमेश्वरलाई महिमा भएको होस् अनि पश्चतापी हामी आज हामी सच्चा आराधक हो भने एउटा पक्का हामी परमेश्वरको छोराछोरी हो भने हामीमा पनि पश्चतापी हृदय हुनु जरुरी छ कहिलेकाहीँ हामी यो कुरोहरूमा हामी चुकिरहेका हुन्छौँ हो मलाई थाहा छ हामी प्रत्येक पश्चतापी छौँ पश्चताप गरेका छौँ तर कहिलेकाहीँ हामीले के गर्छौँ यी कुराहरूलाई हामी छोडेर हामीहरू अगाडि बढिरहेको हुन्छौँ म ग्यारेन्टी दिन्छु जबसम्म तपाईँले यो पश्चातापी तपाईँले गरेको भुलहरूमा तपाईँले गरेको मिस्टेकमा सच्याउनुहुन्न तबसम्म तपाईँ आफ्नो लक्ष्यमा कहिले पुग्नुहुन्न कहिले परमेश्वरले तपाईँले त्यो ठाउँमा पुर्याउनै हुन्न किनभने जब तपाईँ जब हाम्रो मण्डलीको जब आफ्नो जीवनको बाटो क्लियर हुन्छ तब परमेश्वरले अगुवाई गरेर लानुहुन्छ हामी त्यही कारण बाटो क्लियर बनाउनुपर्छ हालो लु परमेश्वरलाई अनि दाउद चाहिँ एउटा पश्चात हृदय भएको थियो यति मिठो छ अनि तेस्रो दाउद चाहिँ दिने हृदयको थियो हाल लु यहाँ पहिलो इतिहास उन्तिसको एकदेखि पाँचलाई हामी त्यहाँ हेऱ्यौँ भने दाउदले दिएको कुराहरू सुन साँदा हामी दिन्छौँ आमेन यसो गर्नुहोस् न मसँगै सबैलाई हात उठायो सबैले सबैलाई हात उठायो म पनि त दिन्छु भन्नुहोस् न हाल हामी सबै दिने मण्डली हो यो मलाई त यहाँ देखेपछि त म यो यो मण्डलीमा यहाँ मण्डलीमा आइसकेछ म त झन् एक्साइटेड भएको छु किन सबै मण्डली त दिने दिने मण्डलीहरू रहेछ क्या हामी <laughs> केही कुरा प्रभुको सेवकाई भनेपछि त अगाडि नै माग्नुभन्दा अगाडि नै दिने परमेश्वर भनेको जस्तै माग्नुभन्दा अगाडि नै दिने मण्डली रहेछ मण्डलीको निम्ति एकवटा जोरदार ताली बजाउनु हाल लु या अनि यस मण्डलीबाट धेरै कुरोहरू सिक्नु छ मलाई सिकिरहेको छु आमेन दाउद चाहिँ एउटा दिने हृदय दिँदै दिने हृदयको थियो दिँदाखेरि दाउद कहिले पनि थाकेन हामीले त आज अलि अलि अलिअलि मात्रै दिन्छौँ तर दाउदले त यो पढ्नुहोस् तपाईँले टन टन देख्छ कति टन देख्छ हेरौँ न मेरा सबै दुई पदमा एक पद देखियो भने त्यसपछि राजा दाउदले सारा समुदायलाई भने मेरा छोरा सोलोमन कहिले कहिल्यै उमेरका सोलोमनलाई नै परमेश्वरले चुन्नु भएको छ यो काम महान छ किनकि यो भवन मानिसको निम्ति होइन तर परमप्रभु परमेश्वरको निम्ति हो मेरा सबै बल्य घ्याएसम्म मैले मेरा परमेश्वरका मन्दिरको लागि सुनका कामको निम्ति चाँदीका कामको निम्ति चाँदी काँसाको निम्ति काँसा फलामको निम्ति फलाम काठको निम्ति काठ र मणिघरको निम्ति अनिक्स फिरोज विभिन्न तरिका यस्तो तपाईँले अझै पढ्दै हुनु त टन टन दिएको छ टन भने त अब कति हो कतिनी होइन उचाल्नै नसक्ने हाल यहाँ मण्डली दिएको छ अब तपाईँले दस साँझ पनि दिनुहुन्छ होला है भेटी पनि दिनुहुन्छ होला तर म चाहिँ दस साँझ भेटी दिन्न त म चाहिँ दिँदिनँ किनभने दस साँझ भेटी चाहिँ दिने कुरै होइन दस साँझ चाहिँ म छुट्टाउँछु हामी भेटी त म अलग्गै छ त्यसको हिसाब हाल लु यहाँ अन्त तपाईँले भन्नुहुन्छ होला भेटी दिँदा पनि कस्तो हिसाब गरेको भन्नुहुन्छ होला है दशान्स चाहिँ दिने कुरा होइन यो त छुट्ट्याउने कुरा हो यो दशान्समा हेर्नुहोस् त एउटा आश्चर्यकर्म हो हामी धेरैचोटि आश्चर्यकर्म खुट्टा उम्रिनुको लागि मात्रै आश्चार्यकमा पर्खिरहेको हुन्छ है बिमारीहरूसँग आश आश्चर्यकर्म दशासमा दशान्समा आश्चर्यकर्म हेर्नुहोस् है वास्तवमा दशान्स भन्ने कुरो चाहिँ यो चाहिँ हामीले दिएको नै यो चाहिँ अलग गरिएको यो चाहिँ पार्टनरसिप हो परमेश्वरसँग आमेन भनौँ न तपाईँमा आएको जति पनि छ त्यसको एक दसको कति हो एक पर्सन एक भाग परमेश्वरलाई तपाईँले त्यहाँ छुट्याउनुहुन्छ यो चाहिँ दसवान्सु है भनेर ठक्कै छुट्याउनुहुन्छ जब परमेश्वरले भाग लाउनुहुन्छ नि परमेश्वरले तपाईँसँग परमेश्वरसँग तपाईँको पार्टनरसिप हुन्छ जब परमेश्वरले भाग लाउनुहुन्छ फिफ्टी पर्सेन्ट गरेर भाग लाउनुहुन्छ बुझेन कि के बुझेको भए त आमेन भन्थ्यो नि त हो <यौन> अनि कहिलेकाहीँ हामी मण्डली नै ढिलो बुझ्छौँ अरे क्या त्यही ढिलो बुझेको कारण कहिले काहीँ छोडी पठाउँछ नि ठुलो ठुलो आशिष चाहिँ कर्म हेर्नुहोस् अब को यस्तो व्यक्ति होला पार्टनरसिपमा काम गरेर एक पर्सेन्ट आफूले दिएर फिफ्टी पर्सेन्ट खोज्ने कोही छ हाम्रो परमेश्वर हेर्नु त कति महान तपाईँसँग तेह्र चाहिँ एक निकाल्न ना, दिँदाखेरि नाफा भयो भने फिफ्टी पर्सेन्ट दिन्छु भन्नुहुन्छ यति ठुलो हृदय भएको परमेश्वर हुनुहुन्छ यो आश्चर्य कर्म हो हामी सक्छौँ हामी फिफ्टी फिफ्टी गरेको नि त कहाँ मैले त बराबर निकालेको उसले पचास मैले पचास बराबर होइन ठिक छ कि तपाईँ साठी लानु घरमा फुल दिए भन्छ आफूले आफूलाई ठुलो बनाउँछ क्या कहिले काहीँ नि हेर्नुहोस् हाम्रो परमेश्वर कति महान हाम्रो एक पर्सन हाल्नु लगाएर उहाँको नौ पर्सन हाल्नु लगाएर दसवास भनेको चाहिँ परमेश्वरसँग पार्टनरसिप गरेको जब हामी परमेश्वरसँग पार्टनरसिप गर्छौँ नि तब हाम्रो घरमा कहिले अभाव र घटी कमी देखा पर्दैन हुन्न किनभने हाम्रो परमेश्वर चोर हुनुहुन्न सबैले भनौँ त हामी हालो लुया पार्टनरसिप गर्न सिक्नुपर्छ यहाँ कतिजना के के कुरोमा पार्टनरसिप होला भाग लाग्यो भने बराबर लाग्छ कि लाग्दैन भन्नु त हाम्रो परमेश्वर कति माग्ने रहेछ हामीलाई एक पर्सेन्ट माग्नुहुन्छ हाम्रो इन्भेस्ट चाहिँ एक एक छ तर परमेश्वरबाट प्रफिट चाहिँ फिफ्टी पर्सेन्ट हामीले पाउँदैछौँ हालो लुया धेरैले भन्छ परमेश्वरको राज्यमा छिटै धनी हुँदैन भन्छ किन हुँदैन बाइबल पढ्यो भने रातारात धनी भएको छ इजरायलीहरू कति वर्षसम्म उनीहरू दासत्वमा फोकटे जिएको फोकटे काम गरेको जब परमेश्वरले उनीहरूलाई छुटकारा दिनुभयो तब एकै रातमा उनीहरूले सुन चाँदीले गरगहनाले भरिएर धनी भएर त्यो इ... के भए मिश्र देश छोडेको छ एकै रातमा त्यहाँ पुरा दिन लागेको छैन पुरा वर्ष लागेको छैन एकै रातमा परमेश्वरले गरिबदेखि धनी बनाउनु भयो दासदेखि मालिक बनाउनु भयो भनेपछि आज तपाईँ अनि म हामी मण्डलीलाई पनि परमेश्वरले कुरो गर्न सक्नुहुन्छ तर भन्छ क्या कहिलेकाहीँ हामी विश्वासी चाहिँ तरमा अड्किएको छौँ ब्युटी बट तर भनेपछि चाहिँ अलिक परसर भनेको क्या जति हामी तर भन्छौँ नि परमेश्वर त्यति अलिक परसर तपाईँ परमेश्वरले तपाईँलाई चङ्गाइदिनुहुन्छ भन्छ नि अँ चङ्गाइदिनुहुन्छ तर भनी पठाउँछ क्या तरले कहिले चङ्गा आइपुग्दैन तपाईँलाई परमेश्वरले <laughs> पर केही कुरो दिनुहुन्छ म म विश्वास गर्छु भन्छ कि मलाई थाहा छ विश्वास गर्छु म आउँछ तर मजा यो तरले धेरै कुरो हाम्रो रोकिएको छ छिमेकीलाई भन्नुहोस् न तरले मेरो त होइन अरू कसैको धेरै कुरो रोकिएको छ <laughs> जब तरलाई हटाउँछ नि नजदिकमा आउँछ हाल लु पर्मिसनले त्यो कुरो गर्नुसक्छ द स्वान्स भन्ने कुरो चाहिँ पार्टनरसिप हो यो अब तपाईँलाई थाहा भएको कुरो हाम्रो उहाँले नै सिकाउनु भएको मलाई वास्तवमा